जिग्रीलाई नै माया गर्छु म त स्पेसल्ली जिग्रीलाई मलाई ठेली ठेली कपाल भन्दा पनि हुनेवाला कपाल उहाँले फेरि रक्षाजीलाई नै हेर्नु भएको छ नि त मुकन सधैँ यस्तै माया गरिराख है दुई नभएको बोयफ्रेन्डसँग ब्रेकअप प्रिजमा प्रिन्ससँग सल्लाह मैले गर्न चाहिँ मिल्दैन पोलि क्यारेक्टर गर्न चाहिँ सजिलो प्रमोद दाई हुनुहुन्छ शिक्षा हुनुहुन्छ अनि सागर लोसाल भले अनि सञ्जिता पाण्डे सानो अनि यतापट्टि कुशल हुनुहुन्छ कस्तो भइरहेको छ गीत सुटिङ अब यहाँ प्रड्युसर साहबबाटै सुरु गरौँ त एकदमै रमाइलो भइरहेको छ यो हाम्रो प्रमोद दाईको गाना हो जुन 20 वर्ष अगाडि आएको गाना थियो किन यसरी बिना अर्थले मायामा स्वर्ग त म धनी मान्छे पनि हो एउटा होइन त्यो त आफूले आफूलाई भन्ने हो नि यो चाहिँ एकदमै सुटिङ रमाइलो भइरहेको छ हामी लगभग निकेश खड्का डिरेक्टर साहब हुनुहुन्छ प्रमोद निर्वाण दाई मेल सिङ्गर फिमेलमा हाम्रो सरला बिसी जी हुनुहुन्छ र मोडलमा म स्वयं सागर लम्साल यता शिक्षा सङ्ग्रौला सञ्जिता पाण्डे कुशल विष्ट तिनवटा एसको बिचमा म छु नि त दुइटा एसको बिचमा म बुझ्नु नि त मैले मिला गाह्रो नपर्ला होइन एक्साइटेड त भइ नै हालिन्छ धेरै अगाडि सुनेको एकदमै सबैको मनमुटुमा बस्न सफल गाना फेरि एकचोटि लिएर आउँदैछौँ त्यो एकदमै खुसीको कुरा हो प्रमोद दाई अब तपाईँको यस्तो चलेको गीतलाई यस्तो राम्रो चलेको अलरेडी हिट्स सिर्जनालाई फेरि किन दिनुभयो अब खास यस्तो कसरी अब खास मैले जब धेरै मिडियामा चाहिँ पहिला जब मलाई सोध्ने गर्थेँ कि प्रमोदी गीत बनाउनु भनेर होइन अब तर खासमा मैले जब इतिहास नबिगारो भनेर बसिरहेको गीत हो होइन तर पनि अब एकदम राम्रो अलिक विश्वासिलो पात्र हाम्रो सागर लम्साल भाइलाई देखेँ होइन उसको कामहरूसँग चाहिँ म अलिकति फलो चाहिँ गरेर हुन्थ्यो कि पहिला नयाँ को कोले गरिरहेको छ भनेर अनि उसले गरेको पछिल्लो समयमा हाम्रो एस दाईको गीत पनि मलाई धेरै राम्रो लाग्यो अनि त्यही विश्वासको आधारले र उसको आफ्नो एउटा कन्फिडेन्ट एक्टिङको उसको स्किलहरूले गर्दा चाहिँ होइन मैले सागरलाई चाहिँ किन नगर्ने अनि उसँग मेरो कुरा हुँदा चाहिँ दाईलाई यसलाई बनाऊ भन्ने चाहिँ एप्रोच आएको कारणले गर्दा चाहिँ ठिकै छ दाई अब त्यो पहिला चाहिँ जति बेला गाउनुभयो त्यो धेरै पुरानो मान्छेहरूले सुन्ने मौका त्यति बेला थियो भने चाहिँ अब अहिले चाहिँ दाईले किन नयाँ एउटा जेनेरेसनलाई पनि एकचोटि किन किन यसरी नराख्ने किनभने यो गीत भनेको मेलोडी गीत र सधैँ सदाबहार टाइपको गीत भएको कारणले गर्दा दाईलाई गराउनु भनेर चाहिँ मैले त्यो उसको एउटा सम्झौता पनि राम्रो लागेर काम गर्ने त्यो टेक्निकहरू तरिकाहरू उसको त्यो स्क्रिप्टहरू पनि सबै कुराहरू बुझ्दाखेरि जस्तो अनि फेरि अब हाम्रो डाइरेक्टर निकेशले बनाउने भन्दा साथ फेरि म पनि खुसी भएँ किनभने अहिलेको यो जेनेरेसनमा यङ पुस्तामा चाहिँ निकेश राम्रो डाइरेक्सन गर्ने डाइरेक्टर हुनुहुन्छ होइन त्यो कारणले गर्दा झन् अहिले नयाँ नयाँ भाइ बहिनीहरूलाई पनि भेट्नु भयो शिक्षा यता सञ्जिता त्यसपछि एउटा कुशल भाइ होइन अब सागर लम्साल त्यही कारणले हो अनि डर लागेछ नि त है अब त्यो चलिसकेको हिट सिर्जनालाई तपाईँले विश्वास त गर्नुभयो होइन फेरि ल अडियन्सबाट चाहिँ यस्तो गीतलाई भन्ने अब त्यस्तो त डर छ नि कुनै कुरामा त अब रिस्क त लिनुपर्छ होइन अब तर मलाई जहाँसम्म लाग्छ किनभने यो गीत भनेको चाहिँ एकचोटि मान्छेले सुन्छ सुन्छ कि होइन किनभने अब किन यसरी भनेको एउटा ब्रान्ड भइसक्यो गीत हो होइन एकचोटि के भएछ त प्रमोद दाईले गएको अहिले चाहिँ कस्तो भएछ भनेर खोज्छ पनि होइन नयाँ नयाँ भाइ बहिनीहरूले अहिले अब उहाँहरूको पनि छुट्टै छुट्टै फ्यानहरू छुट्टै प्रकारको हुन्छ भने अब मेरो पनि छुट्टै गायकीतर्फबाट मेरो फ्यानहरूले हेर्दा पनि होइन पक्कै गीत चाहिँ अब जहाँसम्म लाग्छ किनभने कुनै पनि काम गर्दा त हामीले नेगेटिभ पक्षबाट त गर्दै गर्दैनौँ होइन सकेसम्म पोजिटिभ नै सोचेर गरिरहेका छौँ अब हामीले अब सोच्न त 100% दिन्छु भनेर सबैजनाले आफ्नो तर्फबाट जस्तो मैले अडियोबाट दिएँ अब यता भिडियोबाट पनि सबैजना मिलेर दिइरहनु भएको छ होइन तर काम गर्दा पो अब यताउति अब कति पर्सेन्ट केही त कमी होला होइन तर जहाँसम्म लाग्छ म चाहिँ एकदमै पोजिटिभ छु राम्रै हुन्छ होला भन्ने पोजिटिभनेसले तपाईँको कमब्याक म्युजिक इन्डस्ट्रीमा फेरि पनि हुन्छ भने बिचमा दाइ अलिकति सुस्ताउनु भयो कारण अब सुस्ताउनु भन्दा पनि यस्तो अब म्युजिकमा खास अब अलिक पर्दा पछाडि चाहिँ काम गरि नै रहेको छ हामी पनि होइन अब जस्तो कि म चाहिँ अलिक मैले चाहिँ खास गीत गाउने भन्दा पनि तपाईँले मेरो चाहिँ अहिले जस्तो एरेन्जको कामहरू जस्तो अब मेरो आफ्नै इन्स्टिच्युटमा भाइ बहिनीहरूलाई चाहिँ अब नयाँ पुस्तालाई चाहिँ अलिकति बनाउने क्रममा भनौँ न सिङ्गिङ लाइनमा होइन
त्यो गर्ने कामले गर्दा खास अब बिचमा अलिकति ग्याप भएको कारण चाहिँ अब भित्री कामहरू जुन चाहिँ अगाडिपट्टि चाहिँ नदेखिने पर्दा पछाडिको कामहरू चाहिँ गरिरहेको थियो होइन, तर अब सङ्गीतै छोडेको छ होइन, सङ्गीतकै काम चाहिँ गरिरहेको छु तर पछाडिपट्टि एरेन्ज गर्ने सिकाउने यस्तो कामहरू। भनेपछि तपाईँको गीत सुनेर हुर्केकाहरू अहिले आन्टीहरू भइसक्नु होला, छोराछोरीको छोराछोरीलाई फेरि हुने गरी तपाईँले गीत बनाउनु भएको छ होइन, पुरानो आन्टीहरूलाई सम्झेर बनाउने यो रिमेक भर्सनमा जुन आफै मगाइ भने इतिहास बनाएको गीतमा तपाईँ आफै फिचर पनि भइरहनु भएको छ, त्यसले गर्दा डर कतिको छ अथवा एक्साइटमेन्ट कतिको छ? सर्वप्रथम चाहिँ सबैजना मेरो नमस्ते है, मेरो यो एकदमै पहिलो क्षण हो यसरी सबैजना मिडियाकर्मी दाजु दिदी बहिनीहरू सबैजना अगाडि हुनुहुन्छ अनि दिस इज अ भेरी गुड एक्सपिरियन्स फर मी होइन। र सँगसँगै प्रमोद दाईको म एउटा सानो किस्सा सुनाउन चाहेँ। सागर र म ठ्याक्क कति पछि भेटेका थियौँ, पहिला क्यालकुलेटरमा काम गरेपछि ग्याप भएको थियो हाम्रो, अनि गाडीमा टक्क छिरे उसको अनि यही गीत बज्यो कि, अनि त्यो फर्स्ट लाइन हिट गर्ने बित्तिकै मलाई मेरो त्यो एकदम नस्टाल्जिक भयो कि, बिकज स्कुल पढ्दा बेलादेखि सुनेको, ब्याचलर्समा गाह्रो हुँदा दुःख पर्दादेखि सुन्ने सिङ्गर भनेको नै प्रमोद दाई हुनुहुन्थ्यो कि मेरो लागि चाहिँ, र एकदमै नै मनपर्ने मलाई दाईको गीतहरू पहिला पनि, अनि सुन्ने बित्तिकै मैले कस्तो राम्रो गीत बजायो सागर भनेर भने कि, अनि त गरौँ न त भनेर भने कि, अनि त्यति भनेपछि लाइक मलाई अरू कुरा केही चाहिएन, म काम गर्छु जस्तो भयो कि दाईको गीत सुन्ने बित्तिकै। अनि त्यही माथि अब नयाँ यो रिमेक पनि एकदमै नै राम्रो लाग्यो र एकदमै भाग्यमानी ठान्छु दाईको यो गीतमा काम गर्न पाउनु, बिकज इट्स बिग अफर फर मी। अनि सँगसँगै थ्याङ्क यू सागरलाई पनि, बिकज हिज अ वान जसले मलाई यहाँ ल्याउनु भयो होइन, र सँगसँगै निकेश दाईले पनि भरोसा गर्नुभएको छ राम्रो आउटपुट आउला भनेर, सो होपफुल्ली राम्रो हुन्छ होला। तपाईँले आफ्नो कोही मान्छे त सम्झिनु भएन स्कुल लेभलको मान्छेहरू? त्यस्तो सम्झिन त अब हामी सबैजनाको आफ्नो फेजमा सम्झिनु पर्ने कोही न कोही व्यक्ति हुनुहुन्छ होइन, मैले पनि त्यो बेलामा गाएँ होला कसैको लागि, एकदमै दुःख मानेन पुरै किन यसरी भन्दै होइन थियो त्यो बेलामा पनि, र अहिले पनि कुनै पनि गीतहरू दाएको सबै नै भनौँ कस्तो मोडमादेखि लिएर अब केटी तिमी कति राम्रो हाँसेको थियो पपवाला भर्जन पनि होइन, सबै नै राम्रो छ कि दाईको सम्झना त हरेक म्युजिकमा कसै न कसैलाई। त्यो फिल पनि मेरो अस्ति रिसेन्टली पनि एक्सिडेन्ट भएको थियो कि, अनि त्यो यो कथा वस्तु चाहिँ कस्तो मेरो आफ्नै लाइफसँग रिलेट भयो जस्तो भएर, अनि मलाई त्यो मोमेन्ट पनि कस्तो थियो भन्दा एक्सिडेन्ट त म मर्नै पो लागेको छु कि जस्तो भएको थियो, अनि त्यही भएर त्यो यस्तो फिल भयो मलाई अघि लाइक म मेरो लाइफ नै ब्याक गरिरहेको छु जस्तो भएको थियो कि, म मरेँ अनि म आत्मा बनेर एभ्री टाइम म आत्मै जस्तो छु जस्तो भइरहेको थियो कि, सो रियल लाइफमा रिलेट भएर पनि होला अघि म एकदम कराएर रोइरहेको चाहिँ। सागर सर अब यता जिग्रीको गर्लफ्रेन्ड तपाईँले उडाएर ल्याउनु भएछ यता पार्क भिलेजमा, साक्षीलाई त ल्याउनु पहिला रक्षालाई पनि लिएर आएको एक्ज्याक्टली तपाईँलाई कसरी थाहा भयो? होइन काम गर्न त यस्तो हुन्छ, सबै काम आफ्नो ठाउँमा दुःख हुन्छ, सजिलो भन्दा पनि एकदमै गाह्रो कुरा हो एक्टिङ गर्नु भन्ने बित्तिकै गाह्रो कुरा हो, र अर्को कुरा म डान्सर होइन, मलाई डान्स गर्न पनि गाह्रो कुरा हो, दुइटै गाह्रो कुरा हो मेरो लागि चाहिँ। यस गर्दै जाँदाखेरिमा बिस्तारै सिक्दै जाने हो, म सिक्ने क्रममा छु, सिकिरहेको छु। रोमान्स गर्न चाहिँ कतिको अप्ठ्यारो हुँदो रहेछ हुन्छ नि दुईजनाको एक्ट्रेससँग चाहिँ होइन सँगै सन्जिता सानो चाहिँ के त अब उता जिग्रीसँग छोडेर यतातिर अब बलैसँग तपाईँको के हो यो खास कुरो बताइदिनु केही छ सानो जी? म त जिग्रीलाई नै माया गर्छु म त सक्यो नि कस्तो भइरहेछ अनुभव सुनाइदिनुहोस् न सकी गनेको सेटबाट यहाँनिर तपाईँ म्युजिक भिडियोमा हुनुहुन्छ यत्रो टिमसँग तपाईँ काम गर्दै हुनुहुन्छ सानोजी। अब फर्स्ट अफ अल त मलाई यस्तो राम्रो गीतमा काम गर्ने अपर्च्युनिटी दिनुभएकोमा हजुरलाई धेरै धन्यवाद, अनि एकदमै खुसी लागेको छ अब यस्तो हिट सङमा काम गर्नु पाउँदा, अब लक्कीली काम गर्नु पाएको छु, एकदम खुसी लागेको छ अनि एक्साइटेड पनि छु एकदमै।
त्यस्तो लागिरहेको छैन किनकि सबैजना मिस गरिरहेको छु म स्पेसल्ली जिग्रीलाई मलाई ठेली ठेली स्पेसल्ली जिग्रीलाई भन्नु खासमा नि जिग्री र उहाँको सम्बन्ध चाहिँ कस्तो सम्बन्ध हो खोलिदिनुहोस् त आज हाम्रो मलाई सोधे ए उहाँ र जिग्रीको नडाटिकन है नडाटिकन भन्नुपर्दा उहाँहरू एकअर्काको होइन यस्तो यो चाहिँ खास सिरियलको कपाल हुनुहुन्छ उहाँहरू लगभग कपाल भन्दा पनि हुनेवाला कपाल सिरियलमा चाहिँ बाहिर त हामी साथीभाइ नै हो होइन सम्भावना एकदम कम देख्छ किन छैन किन त्यस्तो खै खै त्यो त अब सिरियलभित्र मात्र हो नि त रियल लाइफमा त त्यस्तो हुँदैन नि त रियल लाइफमा मात्र हो उहाँ अब दर्शकहरूले नि हाम्रो केमिस्ट्री मन पराइदिनु भएको अब सबैजनाको त्यही भयो भने त फेरि कतिजनासँग लभ गर्दै हिँड्नु त अब उहाँले फेरि रक्षाजीलाई नै हेर्नु भएको छ नि त अब थाहा छैन ए त्यो चाहिँ थाहा छैन हेरौँ अब तपाईँलाई कस्तो लाग्छ त जिग्रीजी मलाई एकदमै राम्रो मान्छे हो एकदम तुलनात्मक रूपमा तुलना गरिदिनुहोस् न तुलना त गर्दिनँ म कसैको कसैसँग पनि कम्पेयर गर्न मिल्दैन मलाई जहाँसम्म लाग्छ केरिङजी कसको बढी हुन्छ सागरजीको कि जिग्रीजीको सेटमा नयाँ मान्छे आएपछि अझ बढी चासो दिन्छ नि त होइन के छ त्यस्तो हुँदैन सर त्यस्तो क्वेसन नसोध्नु न कुशलजी लजाउनु भयो जस्तो लाग्यो कुरा सोध्नु मलाई केही पनि भित्री कुरा थाहा छैन नि त त्यही भएर लजाएको क्या म अहिले तपाईँहरू जस्तो अन्डन छु यो कुरामा त्यो पर्सनली कतिको चिन्नु भएको छ सानुलाई सानुलाई हाम्रो फर्स्ट भेट नै यहाँसँगमा भएको हो पर्सनली जे छ दुई तिन दिन भयो चिनेको भनौँ न कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो हुनुहुन्छ एकदमै राम्रो क्युट हुनुहुन्छ उहाँको ट्विटरहरू पनि देखाएको थिएँ मैले त्यहाँ नोटिस गरेको थिएँ भनेर सकिएको नाममा सबैले देखिहाल्नु भएको छ राम्रो उहाँसँग नि मेरो आज फर्स्ट भेट हो आज ए अस्ति हाम्रो एक्चुली अस्ति पनि सुटिङ गर्ने कुरा भएको थियो पानीले गर्दाखेरि डिस्टर्ब भएर जस हाम्रो आज सेकेन्ड भेट हो सेकेन्ड भेट हो राम्रो लाग्यो म जस रेगुलरली चाहिँ हेरिरहेको हुँदिनँ होइन सँगै पढाइ हुन्छ कति कुराहरूमा व्यस्त भइरहेको हुन्छ तर म जति पनि हेर्छु मेरो फेभरेट क्यारेक्टर नै बलीको क्यारेक्टर हो कि अनि मलाई चाहिँ ऊ नहुँदाखेरि एपिसोडमा के नरमाइलो नरमाइलो जस्तो लाग्छ कि खल्लो खल्लो जस्तो लाग्ने कि अनि त्यस पछाडि पाडेको क्यारेक्टर पनि एकदमै मनपर्छ होइन सो उहाँहरू दुईजना चाहिँ एकदमै अत्याधिक नै मनपर्ने व्यक्तिमा पर्नुहुन्छ क्यारेक्टर वाइज र उहाँको एक्टिङ पनि मलाई एकदमै राम्रो लाग्छ एकदम ह्युमरस छ र सँगसँगै मान्छे पनि एकदमै स्विट हुनुहुन्छ है सानो भन्दा पनि मैले रियल नामले नै उहाँलाई चिनेँ पहिला र त्यस पछाडि मेरो बेस्ट फ्रेन्ड पनि उहाँको अनुहार र मेरो बेस्ट फ्रेन्डको त्यस्तै अनुहार भएर मलाई उहाँलाई हेरिरहनु म भनिरहन्छु कि म तपाईँलाई हेरिरहन्छु ल नरिसाउनु मेरो बेस्ट फ्रेन्ड चाहिँ युएस गएको छ कि 2 इयर्स भइसक्यो अनि त्यही भएर उसलाई देख्दाखेरि चाहिँ मलाई कस्तो त्यो साथी मिस भएकोवाला भाइब चाहिँ बेटर फिल हुने कि अनि म तिमीलाई हेरिरहन्छु ल भनेर अस्ति भनेको थिएँ सो जस दुईजनासँगको काम गर्न पाउनु एकदमै खुसी लागेको छ र सँगसँगै कुशलजीसँग पनि आइएम रियली ह्याप्पी टु यु नो वर्किङ विथ अल द गुड टिम हियर धेरै तारिफ पाउनुभयो होइन सतीजाजीले थोरै अब टोटली ल्याङ्ग्वेज जुन बोल्नुहुन्थ्यो नि सिरियलमा सकिगोरीमा त्यही आन्सर दिनुपर्दा चाहिँ त्यही ल्याङ्ग्वेजमा आन्सर दिनुपर्दा कसरी दिनुहुन्छ थ्याङ्क यू भन्नुपर्दा चाहिँ तुमिकान धेरै धेरै धन्यवाद मुकान सधैँ यस्तै माया गरिराख है किन हे सारी बिनार्थले माया मार्यो बेताको दुनियामा किन मलाई एक्लै छाड्यो किन हे सारी बिन
माले माया मार्यो बेथाको दुनियामा किन मलाई एक्लै छाड्यो अब सबैले गाउँ मायाको अर्थलाई यसरी तौलिदियो जहाँमा एक्लै रुमति किन यसरी बिना अर्थले माया मार्यो माया यस्तो म एक दिन खास म पछिल्लो समय रिमेक किन गरिरहेको छु भन्ने प्रश्नै हो यो होइन म एक दिन सुत्ने क्रममा चाहिँ मैले मेरो पुरानो साथीहरू मिस गरेँ कि अनि दुई तिन दिन कन्टिन्यू मेरो नजिकको मान्छेहरू बित्नु भयो कि बितिसकेपछि म आफूले आफूलाई सोधेँ आखिर जीवन के रहेछ भनेर म आफूले आफूलाई सोधेँ कि अनि लास्टमा मैले एउटै प्रश्न त्यो प्रश्नको एउटै मात्र उत्तर पाएँ लाइफ इज अ मेमोरी के त्यही सम्झना हो कि पुराना साथीहरू कहाँ छन् थाहा छैन तर माया त छ नि त सम्झना त आउँछ नि त होइन नयाँ साथीहरू त हाम्रो सधैँ हुँदै हुनुहुन्छ त्यो पुरानो साथीहरूको झझल्को मेट्नलाई त्यो पुराना साथीहरूलाई फेरि म पनि छु है साथी तिम्रो साथी म पनि हो है भनेर एकचोटि झकझकाउन भनेर चाहिँ अहिले यो सेकेन्ड गीत दुइटै मेमोरी ब्याक गर्नको लागि चाहिँ गरेको गाना हो गीत अलिकति इमोसनल छ होइन अलिकति ट्रेजिडीवाला छ र कुशलजीबाट स्टार्ट गर्नु भएन लाइफमा कहिले जस्तो हार्ट ब्रेक एक्सपिरियन्स गर्नुभएको छ यहाँले अलिकति ट्रेजिडी भएर एकदमै रोगको त्यस्तो मोमेन्ट छ भने मेरो म मेरो घर बैतडी हो धेरै टाढा म घर जाँदाखेरि म चढेको बस पल्टा थिएँ त्यो र त्यो एकदमै दुःखको घटना थियो क्या मेरो भाइ र म दुईजना घर जाँदाखेरि राति लगभग 2-3 बजेको कुरा होला अनि 81 म सुतेको थिएँ होइन भाइ पनि सुतेको थियो साइडमा अनि 81 सब रुन थालेँ क्या म सुतिसकेको थिएँ मेरो होश आउँदा सब रोइरहेछन् होइन सब रोइरहेको थिएँ यसो माथि हेरेको त्यो ढोका हुन्छ नि बसको ढोका ऊ त्यहाँ थियो क्या माथि यहाँ यस्तो माथिमा थियो पुरै बस पल्टिसकेको रहेछ सब रोइरहेछन् कराइरहेछन् अनि त्यसपछि अब म नि रोएँ कराएँ किनभने अब बैतडी जाँदाखेरि त्यो पाहाड एरिया हुन्छ नि त होइन म त अब सबले रोएर एकदम के भिरालो ठाउँमा छ कस्तो लाग्यो भनेर रोइरहेको थिएँ कराइरहेको थिएँ अनि सबसे पहिला माथि गएर हेरेको त हल्का राम्रो ठाउँमा खसेर रहेछ अनि त्यहाँबाट मैले भाइलाई समातेर बाहिर ल्याएँ उप्रो बेहोस थियो होइन त्यो कुरा अब इमोसन आउँछ त्यो कुराहरूले गर्दाखेरि त्यो गाडी छाडेर चढ्न डर लाग्छ त्यसको लागि त्यसै एकदमै ट्रेजेडी थियो त्यो सम्झ्यो कि मुटु चुस्क भएर आउँछ मेरो त्यस्तो एक्सपिरियन्स त छैन तर सागरजीले त्यो गीत मलाई भनेपछि अनि मैले घरमा गएर सुनेको थिएँ कि गीत त्यसपछि त मलाई त त्यो हुँदै नभएको बोयफ्रेन्डसँग ब्रेकअप भयो म दि त्यो गीत सुन्दाखेरि एकदमै रोको के दिनभरि गीत सुन त्यस्तो एकदम नराम्रो फिल भइरहेको थियो अनि दिन रोको पनि हो म त्यो गीत सुनेर त्यो बेलामा हार्ट ब्रेकै चाहिँ भएन ब्रेकअप चाहिँ भयो हार्ट ब्रेक चाहिँ भएन त्यस्तो छैन नर्मली त्यस्तो छैन हार्ट ब्रेक भन्ने त्यस्तो जीवनको पाटो हो एउटा होइन लाइफमा कतिपय कुराहरू भोग्दै जानुपर्छ त्यो भोगाइले सिकिन्छ होइन कतिपय कुराहरू चित्त दुखाइले कतिपय कुराहरू झन् बढी सिकेला त्यही भएर म चाहिँ यसलाई हार्ट ब्रेकिङ हार्ट ब्रेक भन्दा पनि जीवनको पाटो हो सिक्दै जाने हो भन्ने मात्र हो गीत गर्नुभन्दा अगाडि पहिला डिरेक्टर फाइनल गरेपछि डिरेक्टरले मलाई आर्टिस्टको नाम लिनु जस आर्टिस्ट चुज गर्नुहुन्छ डिरेक्टर अनि यो पहिलो प्रोजेक्टमा नि गम्भीर विष्ट हुनुहुन्थ्यो गम्भीरले आर्टिस्ट चुज गरे हो प्रिज्मा प्रिन्सी सेकेन्डमा शान्त थापा हुनुहुन्थ्यो उहाँले चुज गर्नुभएको आर्टिस्ट थर्डमा निकेश सर हुनुहुन्थ्यो
उहाँले चुज गर्नुभयो. फोर्थमा पनि निकेश सर नै डिरेक्टर हुनुहुन्छ. योचोटि पनि निकेश सरकै आर्टिस्ट हो, मेरो आर्टिस्ट हो. लगभग आउटभन्दा पनि स्टोरीमा म्याच भएन हुनु भएन होला उहाँहरू. बुझिनँ. त्यस्तो हुँदैन, होइन यस्तो हुन्छ. बलि इन्टरटेनमेन्टमा म मात्रै छैन, मेरो अरू दुई तिनजना टिम हुनुहुन्छ बलि इन्टरटेनमेन्टमा. कम्पनीमा दुई तिनजना अरू मेम्बरहरू हुनुहुन्छ. उहाँहरूको मेन चाहिँ उहाँहरूको सल्लाह सुझाव लिने हो मैले. अनि उहाँहरूले जो डिरेक्टर भन्नुहुन्छ मैले त्यो डिरेक्टरसँग गएर अप्रोच राख्ने हो. त्यति हो. मैले प्रिज्मा प्रिन्ससँग सल्लाह मैले गर्न चाहिँ मिल्दैन, किनकि म पछि पनि धेरै साथीहरू हुनुहुन्छ कम्पनी. एकदमै राम्रो लाग्छ उहाँहरूको जति पनि गीत आएको छ, एकदम राम्रो काम गर्नुभएको छ होइन. अनि र राम्रो देखिनु पनि हुन्छ उहाँहरू तिनैजना जस फ्रेममा राम्रो देख्नुहुन्छ. मलाई पनि एकदम राम्रो लाग्छ उहाँहरूको जोडी. थ्याङ्क यू. एकदमै एकदमै मैले भिडियो हेरिसकेपछि मैले पर्सनल्ली प्रिज्मा प्रिन्ससँग फोनमा कुराकानी गरेको थिएँ. मलाई चाहिँ एकदमै त्यो फ्रेममा चाहिँ एकदमै सुइटेबल लाग्यो कि त्यो क्यारेक्टर एकदम म्याच गरेको थियो, अनि त्यो जोडी पनि एकदमै सुट गरेको थियो. अनि पर्सनल्ली चाहिँ मैले फोन गरेर एकदमै राम्रो भएको छ, एकदमै राम्रो छ भनेर मैले भनेको थिएँ. फोनमा अरू केमा हुन्छ होइन, भेटघाट त मैले पहिला पनि भनिरहेको नै हो. अब कि त भेटघाट भनेको कि त मैले गीत लिएर अप्रोच गर्न जाँदा भेटघाट हुने हो, कि त अब गीतको प्रमोसनमा भेट हुने हो, त्यति हो. कि त सुटिङमा भेट हुने हो हामी. हजुर, अँ त्यति मात्र, अरू केही छ? केही छ र त्यस्तो हार्ट ब्रेक भनेर हार्ट ब्रेक भएको चाहिँ छैन मेरो पनि होइन. ट्रेजेडी परेको लाइक रिलेसनसिपमा चाहिँ त्यस्तो छैन होइन. तर अब हुनसक्छ कोही बेला कतै जीवनमा त्यस्ता कुराहरू पनि भयो होला होइन. तर अब त्यो बाहेकका अरू विभिन्न ट्रेजेडीहरू त हुँदै गर्छ लाइफमा. लाइफ इज अल अबाउट अप्स एन्ड डाउन्स भन्छ नि. धेरै स्ट्रगल पनि छ, सँगसँगै एभ्री स्ट्रगल इज ब्युटिफुल भने जस्तै केही न केही राम्रो कुरा आउँछ कि स्ट्रगल पछाडि. त्यही भएर त्यो सम्झिने चाहिँ म चाहिँ गीत मेरो लाइफको पर्सनल ट्रेजेडीहरू सम्झिएर गीत गाउने गर्छु कि. अनि त्यो मेमोरिज पनि त्यसरी हुन्छ. इन्स्टेड अफ कोही एकजना पर्सनल मेरो एक्स बोयफ्रेन्ड अरू एकजना कोही हुन्छ नि केटा मान्छे सम्झिएर मैले त्यसरी रुने भन्दा पनि मेरो लाइफको जीवनको भोगाईहरू मलाई यस्तो भयो है, मलाई यस्तो पीडा भयो है भनेर गीत गाउँछु कि म चाहिँ जेनरली. सो त्योभन्दा बाहेक एकदम हार्ड ब्रेक एज इन रिलेसनसिपमा चाहिँ भएको छैन. त्यो अब यस्तो कहानीहरू पनि रहेछ कि मेरो त्यति बेला जति बेला मैले हामीले गीत सङ्गीत बनाउँथ्यौँ नि त्यो बेला प्रायः जस्तो केटाहरूको फेरि धेरैको दुखान्त कथाहरू जस्तो सुनाउन आउँथ्यो कि. खास अब मेरै कहानी भन्न पनि मिल्छ केही केही पर्सन छ होइन. तर धेरै जस्तो जसले साथीभाइको पनि छ कि यसमा अब ट्राइजेडीहरूको त्यो कहानीहरू त्यसलाई समेटेर बनाएको खास मलाई नै एकदमै चोट परेर त्यस्तो चाहिँ होइन. खासमा गीत भन्दा त उल्टै जस्तो लाग्छ कि म खास मान्छेसँग त्यति स्याडनेस मान्छे चाहिँ होइन. म तर दिदी जस्तै तपाईँ जोडिनु भयो यसमा यो गीतमा होइन, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ त्यो? मलाई त एकदमै खुसी लागिरहेको छ किनभने मेरो लागि त एउटा मैले सोच्दा पनि नसोचेको कुरा हो. अब यो गीत रेकर्डिङ हुने टाइमसम्म एकदम सरप्राइजमै थियो होइन. हाम्रो कुमार केसी रेकर्डिस्टले चाहिँ मलाई एउटा काम छ, एउटा गीत छ, आऊ भन्नुभयो होइन. अनि त्यसपछि म त अब अहिले तिजकोमा आउँछ है, तिजको गीतहरू पो हो कि न भनेर सोचिरहेको थिएँ. अनि सट्टो जाँदाखेरि त मैले उहाँहरूलाई सँगै देखेँ क्या स्टुडियोमा. अनि त्यसपछि अनि
म जसँग भयो उहाँ दादाले देख्ने बित्तिकै हामी त्यसो कुमार उहाँ कुमारजीले चाहिँ चिन्छ उहाँलाई रे क्या म त ल किन नचिन्नु उहाँ दादालाई किन नचिन्नु अनि उहाँको गीत यही गीत बजिरहेको थियो त्यसो यो गीत हजुरले नै गाउनु भएको होइन फेरि धेरै पछाडि देख्दाखेरि म अलिकति कन्फ्युज पनि भएको थियो कि होइन नभनेर अनि हो भन्नुभयो नि त्यसपछि त तिमीले यही गीतको अलिकति एउटा पार्ट गाउनुपर्ने छ भन्नुभयो अब त्यति बेला म अलिकति नर्भस पनि भएँ क्या एक्कासी ओहो यसको लाइफ हो भनेर अनि त्यसपछि हो भन्नुभयो अनि त्यसपछि अब मैले त म त्यति बेला पनि एकदम नर्भस एकदम खुसी पनि भएको थिएँ किनभने यो गीत त धेरै अगाडि हामी सानै हुँदाखेरि एउटा स्कुल लाइफमा सुनेको एकदम सुपर हिट त्यति बेलै त्यो गीत अनि यो यति वर्ष पछाडि त्यति हिट त्यति राम्रो गीतमा म पनि एउटा हिस्सा मात्रै बन्न पाउँछु पनि भने मैले सोचेको थिइनँ तर त्यो मौका मैले पाएँ एकदमै खुसी लागेको छ त्यसको लागि म दादालाई एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि स्पेसली कुमार केसी रेकर्डिस्ट मलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो गीत एकदमै सुपर डुपर हिट होस् अहिलेको जेनेरेसन शुभकामना छ सागर नक्सल बढेलाई अनि टिमलाई थ्याङ्क यू सो मच जाँदा होइन यो अलिकति चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक गरौँ न फरक गर्ने ट्राई गरौँ न भन्ने हिसाबमा चाहिँ गएको हो र भिडियो नै अब डाइरेक्ट साहबले भिडियो कन्सेप्टै त्यस्तो निकालिदिनुहुन्छ अनि म त्यसैमा जानुपर्छ कि होइन अब यो गीतमा सायद डाइरेक्ट साहबले डान्सिङ बनाइदिएको भए म सायद नाच्थेँ होला यो सब डाइरेक्टर साहबहरूको गल्ती हो है मेरो केही छैन दोष यसमा मलाई सबै गर्न गाह्रो लाग्छ मेरो पर्सनल उसमा चाहिँ अलिकति म बले क्यारेक्टर गरेँ भने चाहिँ मलाई बले क्यारेक्टर गर्न चाहिँ सजिलो हो किनकि मैले विगत 8-9 वर्षदेखि त्यो क्यारेक्टर निभाइरहेको छु त्यसबाहेकका क्यारेक्टरहरू निभाउन मलाई एकदमै गाह्रो हुन्छ र डान्सिङ नम्बर भिडियो गर्दा पनि गाह्रो हुन्छ किनकि म त्यो डान्स बेसबाट नै आएको मान्छे होइन म म्युजिक भिडियोमै गर्दा गर्दै सिकेको हो डान्स होइन यस एक्टिङ गर्न गाह्रै कुरा हो गाह्रो कुरा हो सकेसम्म ट्राई गर्ने हो त्यति हो ट्राई गरिरहेको छु ओके हामी शुभकामना दिन चाहन्छौँ जान जाँदै लाग्छ प्रमोद दाई कुनै एउटा हिट नम्बर सङ गाइदिन मन लागेको छ दाई आज मेरो जब तारा भन्ने गीत गर्नुहुन्छ यो पनि रिमेक गर्नुहुन्छ होला ओके जाँदा जाँदा यो लाग्छ मान्छेको जीवन हो सधैँ भेट्न गाह्रो हुन्छ दूरदृष्टिले मान्छन् साह्रो हुन्छ दूरदृष्टिले मान्छन् साह्रो हुन्छ जब तिमी चिच्याएर मलाई बोलाउँछौ जब आकाश हेरेर एकछिन टोलाउँछौ म बादलको सहारा लिएर चन्द्रमाबाट हेर्नेछु म बादलको सहारा लिएर चन्द्रमाबाट हेर्नेछु जब तारा गनेर एक्लै टोलाउँछौ सपोर्ट गर्न पाइयो करोड क्लबमा पुगेको थ्याङ्क यू सो मच धेरै धन्यवाद